राम्रो राम्रो मान्छेहरू आइराछन् यस्तो हुडी लाउँदै कोही ज्याकेट लाउँदै आमा झोला बोकेर साइडमा हाम्रो ऐरावतीमा प्लस भनौँ न प्युठान जिल्लामा चाहिँ हल्का फुल्का हामी ब्लगर निस्केका छौँ नि त भरर भरर स्टार्टिङ छ है सबले सपोर्ट हान्नु पर्यो त्यसमा लाउने तिमीलाई नाच हेर्न मन लाग्यो पुलिसको पावर देख्नुभयो मैले भने मान्दैन यस्तो पावर हुन्छ त्यो होइन भाइ क्यास बेर छोपेर चौकी हालिदिनु जाग दिनुभयो नि बर्बाद छ हेलो एभ्री वान आई होप सबजना सन्चारै हुन्छ होला र म पनि एकदमै सन्चारम छु आज फेरि पनि हजुरहरूमा चाहिँ न्यू डे न्यू ब्लग लिएर आइसकेँ सो आजको भिडियोमा सबजनालाई स्वागत छ अनि आजको भिडियो चाहिँ के हुनेवाला छ भन्ने चाहिँ मेरो टाइटल अनि थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला सो आज पनि म है त्यही राष्ट्रपति रनिङ सिलमै जाँदैछु सो हिजो पनि गएको थिएँ तर हिजोको चाहिँ भिडियो हालेन किनकि चाहिँ अब मोबाइलको क्वालिटी त्यस्तै थियो अनि म ढिला पनि गएको थिएँ अनि धेरै गेमहरू चाहिँ छुटिसकेको थियो सो आज चाहिँ है म त्यही राष्ट्रपति रनिङ सिल हेर्न जान आँटेको चाहिँ रनिङ सिलको लास्ट डे आज चाहिँ बिहानैदेखि चाहिँ गेमहरू सुरु हुन्छ अनि त्यही भएर पनि म छिटो जान आँटेको अहिले चाहिँ 9 या 9:30 भइसक्यो अनि चाहिँ म छिटो जानको लागि चाहिँ म रमेश दाईसँग जाँदैछु बाइकमा अनि सञ्जय भाइ चाहिँ आज अरू भाइहरू आउनु नि त यो सञ्जय भाइ चाहिँ उतै भेट हुन्छन् मसँग त्यही झिवाङ पनि आइसक्यो तर टोटल्ली यहाँ चाहिँ है रनिङहरू सिधै त त्यही मेरो पछाडि चाहिँ टोटल्ली क्राउड छ त्यस भलिबल भइरहेको छ यतातिर कालका मान्छे आज त्यस रनिङ भइरहेछ टोटल्ली म त भलिबलको एकछिन देखाइदिन्छु अनि त्यसपछि चाहिँ जे हुन्थ्यो त्यही हो मसँग चाहिँ कृष्ण आन त्यसो हाई गर न हाई आमा ल कृष्ण आन है त्यही हो सञ्जय भाइ आउँछन् अनि सञ्जय भाइ चाहिँ त्यही हो म भिडियोलाई कन्टिन्यू गर्छु सञ्जय भाइ त्यो एकछिन चाहिँ भलिबल हेर्नुपर्ने हुन्छ गाइस है त्यसलाई तिनको नाम क्या तिनको बहिनी हो क्या अनि लोगे टिम त तिमी गयो नि त त्यो राम्रो खेल्नु फसेको नि थाहा छ त्यो त रेखा उफ्री नै सक्नु छोड्यौँ नि हाइटी खेल्नु बिहारी हराइदिनु
चाहिँ राष्ट्रपति रनिङ सिलको चाहिँ लास्ट डे सो म चाहिँ यता आको थिए है त्यही आजको चाहिँ ब्लग भन्दा पनि अब अपडेटिङ खालाको चाहिँ भिडियो बन्दै छ मेरोमा है सो त्यही आज चाहिँ म यता चाहिँ हाम्रो ऐरावतीमा प्लस भनम न प्युठान जिल्लामा चाहिँ हल्का फुल्का हामी ब्लगर निस्केका छौँ नि त भरर भरर स्टार्टिङ छ है सबले सपोर्ट हान्नु पर्यो त्यही अब यता भिडियो आइरहन्छ त्यही अब यहाँ चाहिँ आफ्नो ब्लगको चाहिँ नाम भनिदिनुहुन्छ भन्नु मेरो चाहिँ है थापा ब्लग है सबजनाले सपोर्ट गरिदिनु होला त्यही भन्न चाहन्छु होइन ऐरावती जो जसले हेर्नुहुन्छ होइन सबजनाले सपोर्ट गरिदिनु होला सबजनालाई मलाई मात्र होइन ऐरावती.com सूचना समाचार र मनोरञ्जनको लागि सबैले पेज अनि युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् है मेरो चाहिँ बिआर भ्लग सबैले सपोर्ट गरिदिनु होला त्यही हो ल त्यही अब चाहिँ हजुरहरूको साथ सपोर्ट बिना चाहिँ हामी केही पनि होइन क्या है कुरा चाहिँ यो रनिङ सिलको सबै भिडियोहरू हाम्रो चारवटै भ्लगर च्यानलहरूमा आउँछ है मेन चाहिँ ऐरावती.com है फेसबुक पेजमा पनि छ update.com अनि सबैकोमा आउँछ मेरो मात्र हुन्छ त्यही हो ब्लग भन्दा पनि अपडेटिङ खालाको चाहिँ भिडियो बन्दैछ मेरोमा है गाइस ल त्यही आज चाहिँ रनिङ देखाउन पाइनँ त्यही अब भलिबलको चाहिँ हल्का फुल्का देखाइदिन्छु नजरा त्यही अब कोसिस गर्न पर्यो होइन के छ र जिन्दगीमा है प्रयास गर्नुपर्छ अब तपाईँहरूले नै हो सपोर्ट गर्ने भिडियो हेरिदिने सेयर गर्ने कमेन्ट गर्ने अब के छ सुधार गर्नु पर्ने कुराहरू त्यो त ट्याक्क कमेन्ट बक्समा हालिदिनु भयो भने हामीले त्यही कुरालाई चाहिँ मध्यनजर गरेर अर्को भिडियोहरू छ बनाउने प्रयास गर्छौँ त्यही नै हो ल मेलामा चाहिँ मलाई भोक लाग्यो मलाई भन्नाले हाम्रो केटाहरूलाई भोक लाग्यो अनि हामी चाहिँ यता चामिनले छौँ यो सञ्जयले खान्छन् यो चाहिँ कृष्णले त्यो कल्याणले अनि त्यो चाहिँ मैले खान्छु केटाहरू चाहिँ पैसा तिरेर आउँथेन सञ्जय र कृष्ण चाहिँ टोटल पैसा तिरेर आउँदैछ हाम्रो कल्याण भाइ त्यो जो कल्याण भाइले चाहिँ भर्खर केटीले जिस्कायो नि दुइटा केटीले त्यही त अगाडि भन्ने अनि के छ कल्याण भन्यो अब के गर्ने यार आमा अब चाहिँ हामी चामिन आउँछौँ अनि चामिन खाइसक्यो उता किनकि तल्ती चाहिँ गेम भलिबल भइरहेछ अनि चाहिँ हामी भलिबल हेर्न जान्छौँ यो साहान केटाहरू चाहिँ पैसा तिर वा हेर्नु त रोइनौ नि पैसा तिर्दा आमा ल चेस ल अब चाहिँ केटा खाँदा केही हुने यार सञ्जय छ्या भने न कसरी आउँदैन अहिले चाहिँ बडौला भर्सेस बिजुलीको चाहिँ है फाइनल गेम हुन आँट्यो भलिबलको त्यही हो क्राउड छ है एकदम यता चाहिँ बडौलाको सपोर्टरहरू भइगए है अनि यता बडौला केटाहरू भयो टिम है अनि यता चाहिँ छ यो चाहिँ बिजुली अनि उता चाहिँ बिजुलीका सपोर्टरहरू है टोटल्ली जेस अनि दर्शकहरू पनि त्यो सोबरै छ यतादेखि सर र लिएर है भलिबल पनि सिक्यो भलिबल चाहिँ हाम्रो बिजुलीले जितिहाल्यो हाम्रो भन्दा चाहिँ बिजुली स्कुलले जितिहाल्यो त्यही अहिले भन्छ टोटल्ली रमाइलो छ ए यही नै हो बिजुली स्कुल हो कागको स्कुलले हो अनि यतातिर टोटल्ली रमाइलो छ अनि यतातिर पनि छन् जस मान्छेहरू टोटल्ली सब तितर बितर भएको छन् यता चाहिँ राम्रो राम्रो नानीहरू छ ऊ त्यो पनि राम्रो राम्रो नानी भइहाल्यो अनि यो मेलामा चाहिँ मेला भन्न आउँछ राष्ट्रपति रनिङ सिलमा जस राम्रो राम्रो मान्छेहरू आइरहेछन् यस्तो हुडी लाउँदै कोही ज्याकेट लाउँदै आम्मा झोला बोकेर साइडमा आम्मा आम्मा नाच्दा त्यस्तै जोडी चाहिँ एकदम मिलाएको छ झाला
चस्मा लाउने होला तुम जाओ न नाच जाऊ न नाच न एकर तिम्रो नाच हेर्न मन लाग्यो जाऊ न नाच जाऊ त यति रिक्वेस्ट गर्दा पनि मानेन नि यो साउन्ड सिस्टम आमा के यार यो हाम्रो पुलिस सरसँग भेट भइसकेको थियो इन्टरभ्यु लाउनु भएको छ हवलदार सर हाम्रो लक्ष्मण सरजीसँग भेट भइसकेको थियो सब पुलिसको पावर देख्नु पर्छ भाइ भाइ सरलाई साइड छोडिदिऊ देख्छ सरलाई ल साइड छोडिदिऊ साइड छोडिदिऊ बाबु आऊ आऊ यताउता भाइ ऊ उतिनलाई भन त नत्र छोपेर लानुहुन्छ भाइ अलिकति त साइड छोडिदिऊ त हाम्रो सरलाई भाइ आऊ भाइ अलि पछि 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 अझ पछि देखेन भाइ अझ पछि आऊ त ए पुलिसको पावर देख्नु भयो मैले भने मान्दैन यस्तो पावर हुन्छ त्यो होइन भाइ क्यान बेर छोपेर चौकी हालिदिनु जाग दिनुभयो भने बर्बाद भाइहरूको हात आमा के हो यार जस यता यत्रो मान्छेहरू छ जस क्राउड छ है क्राउड छ यतातिर सञ्चिता परिवारलाई सञ्चिता परिवार यी कला जीसीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु 4x400 मिटर रिले तृतीय स्थान हासिल गर्न सफल मतुनाभि 10x4 रिले छात्रातर्फ प्रथम स्थान हासिल गर्न सफल जनता माभि बिजुली ठिक छ कि ठिक छैन ठिक छ ठिक छ ठिक फर्स्ट ज्याभलिन छोडमा देखिदियो त्यसै गरी 800 मिटर दौड छात्रातर्फ तृतीय स्थान हासिल गर्न सफल धीरज दाईको भलक माइसकेको छ पहिलो धीरज दाले माया गरिदिनु ला हामीलाई खुसी काम लाग्छ धीरज दाई खै त सन्च्यारम हुनुहुन्छ कि सन्च्यारम चाहिँ हुनुहुन्छ होला हामी धीरज दाईको भलकमा फर्स्ट टाइम आएको छौँ हामी मेलामा भेट भयो धीरज दाईसँग मेला हो राष्ट्रपति रनिङ सिलमा मेरो चाहिँ सानो सानो भाइहरू चाहिँ टेकला है सपोर्टरहरू भाइ मेरो चाहिँ सपोर्टर भाइहरूसँग चाहिँ म भेट भएँ जे होस् बिस्तारै सपोर्टरहरू बढ्दैछन् होइन क्या सबले हाई गर न ल ठिक छ अब जे होस् भाइहरूसँग भेट्यो भाइको नाम के भन्दै त भाइ मेरो ऋषभ केसी उनको मेरो अरुण थापा उनको निरज थापा अर्जुन थापा ल बिस्तारै यिनीहरूले पनि अब ब्लग सुरु गर्छौँ होइन ल ठिक छ गाइस ल हामी त्यहाँ फेरि भेट्नु पर्छ होइन ल
बाजा गाजा टोटली सब छ म चाहिँ नाच्दै गए के अनि अरु त कोही नाचे स्कुलले भन्को सब नाचिरा तर म चाहिँ नाच्दै गए जस रमाइलो छ है ट्रफीको लागि टोटली यति धेरै मेहनत गरे नि त सबले